नमस्कार, रातो पार्टीको विशेष संवादमा स्वागत छ। म वीरेन्द्र ओली। आजको यस विशेष संवादमा हाम्रो प्रमुख अतिथिको रूपमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। रातो पार्टीको विशेष संवादमा स्वागत छ। धन्यवाद तपाईँ र तपाईँको टिमलाई। यो निर्वाचन अघि पनि तपाईँको भनाइलाई लिएर निकै विवादित पनि भयो। गठबन्धनलाई मत नदिए देश दुर्घटनामा जाने भनेर भन्नुभएको थियो। स्थानीय तहको चुनावको परिणामले अब देश दुर्घटनामा जाने खतरा टर्यो कि अझै बाँकी छ खास? अब पहिलो कुरा चाहिँ गठबन्धनको निर्माण नै देशलाई राजनीतिक दुर्घटनाबाट बचाउनको लागि भएको हो। कारण मेरो अभिव्यक्ति कसैप्रति चाहिँ विद्वेष भन्दा पनि कसैप्रति प्रेसर बनाउन भन्दा पनि देश दुर्घटनामा पर्न खोजेकै थियो। विगतमा जसरी संविधान मिचेर लोकतान्त्रिक मान्यताहरू मिचेर पटक पटक सदन विघटन गरियो त्यो दुर्घटनातिर नै जाने क्रम थियो। त्यसलाई रोकियो, त्यही क्रममा गठबन्धन बन्यो। र यो गठबन्धन चाहिँ यदि कुनै कारणले गठबन्धन कमजोर भयो, टुट्यो भने देश फेरि दुर्घटनामा जाने खतरा छ भनेर मैले सबैलाई सतर्क गराएको मात्रै हो, सावधान गराएको कुरा हो त्यो। यो पहिलो कुरा है। र निर्वाचनबारे मेरो भनाइ के छ भने निर्वाचन हुनुपर्छ भन्ने ठुलो कुरा हो। किनभने सदन विघटनको प्रक्रियाले निर्वाचन हुँदैन थियो यो देशमा। निर्वाचन सफलतापूर्वक सम्पन्न हुने वातावरण बनेन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने खतरा थियो। म आज सबभन्दा खुसी छु स्थानीय तहको निर्वाचन मूलभूत रूपमा शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भयो। सबभन्दा खुसी म छु जस्तो लाग्छ, किनकि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब संस्थागत हुने प्रक्रियामा हामी एक कदम अगाडि बढ्यौँ। चितवनमा जो बोलिसकेपछि कतिपयले के टिप्पणी पनि गरे भने प्रचण्ड भनेको प्रधानमन्त्री बनाउँदै हिँड्ने, तर चितवनमा त्यो नबोलेको भए हुन्थ्यो भन्ने किसिमले होइन, त्यो मानिसहरूले भने। तर मेरो समग्र भनाइ माथिदेखि तलसम्म सुरुदेखि अन्तसम्म हेऱ्यो भने त्यहाँ त्यस्तो जस्तो टिप्पणी गरियो त्यस्तो छैन। त्यो अब केही प्रसङ्गलाई मात्रै झिकेर गर्दाखेरि केही कन्फ्युजन पार्न खोजियो, तर मलाई अहिले पनि त्यो कुनै कन्फ्युजन होइन। त्यो मैले देशको राजनीतिलाई नै केन्द्रित गरेर भनेको हो भन्ने कुरा म प्रस्तै छु। जस्तो अब यो गठबन्धन गरेर गठबन्धनले करिब करिब 500 स्थानीय तह जितेको छ, यो परिणामबाट कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ आफै? मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, नेपालमा शान्ति प्रक्रिया, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो सबै प्रक्रियामा नेतृत्वदायी भूमिका खेलेको नाताले कसले कति सिट ल्यायो कति के भयो भन्ने कुरा भन्दा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अझै संस्थागत हुने प्रक्रियामा अगाडि बढ्यो, म त्यसमा खुसी छु। 500 आयो कि 200 आयो त्यो मेरो लागि त्यति धेरै सरोकारको विषय चाहिँ होइन, किनकि यो चिन्ताको साथ गत साल हामीले ठुलो आन्दोलन गर्न पर्यो सडकमा कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने, संविधान नै धरापमा पर्ने, देश नै ठुलो राष्ट्रिय राजनीतिक दुर्घटनामा पर्ने खतराबाट जोगाएर ल्याएको हुनाले र यहाँ आउँदा निर्वाचन मार्फत जनताद्वारा फेरि एकचोटि यो संविधानलाई अनुमोदित पनि गरियो, यो निर्वाचन मार्फत स्थानीय तहलाई अझ बलियो बनाउने काम भयो, त्यो ठुलो कुरा हो। त्यसमाथि तपाईँले भने जस्तो मैले त ठ्याक्कै हिसाब त गरेको छैन, तपाईँले भन्नुभयो 500 बढी करिब 500, अब त्यो राम्रो परिणाम हो, त्यो राम्रो परिणाम हो, गठबन्धनको पक्षको परिणाम हो त्यो। जस्तो अब एमाले विरुद्ध पनि 5 दलीय गठबन्धन गर्नुभयो, तर एमाले दोस्रो शक्तिको रूपमा पनि देखियो, साँच्चै एमाले बोलि नै रहेछ है। अब एमाले चाहिँले हिजो अब विभिन्न किसिमले उनको सङ्गठन संरचना नेटवर्क त बनाएकै हो, त्यो त देखेकै कुरा हो। तर एमालेको नेतृत्वबाट जसरी चाहिँ देशलाई राजनैतिक रूपले एउटा बडो अप्ठ्यारो ठाउँतिर लाने काम भयो, त्यसका विरुद्ध नै गठबन्धन गरेको हो। यो सबै प्रक्रिया अहिले मैले व्याख्या गर्नु परेन। अहिलेको निर्वाचन परिणामले चाहिँ त्यो प्रवृत्ति सही थिएन भन्ने साबित गर्यो। एमाले कमजोर भयो, पहिलो थियो धेरै माथि थियो, दोस्रोमा झऱ्यो र तल झऱ्यो,
छवटे महानगरपालिक बाहरिनु पर्ने स्थिति बन्यो। यसले के देखाउँछ भने यो अहंकार दम्भ संविधान विरोधी लोकतंत्र विरोधी गणतंत्र विरोधी प्रवृत्तिलाई नेपाली जनताले अहिले राम्रैसँग सबक सिकाए शिक्षा दियो। अब शिक्षा लिने नलिने त एमाले नेतृत्वकै कुरा हो, तर जनताले चाहिँ अब यही तरिका भने ओह्रालो लायो है अब तपाईँहरू भन्ने चाहिँ देखायो र त्यही अडान अझै पनि अहंकार रहिराख्यो, अझै पनि संविधान विरोधी प्रवृत्ति रहिराख्यो भने जनताले अझ ठुलो सजाय दिन्छन् भन्ने त सङ्केत देखियो नि। अझै ठुलो रहेछ भन्ने कहाँ भयो र, यो त ओह्रालो यात्रा सुरु भयो भन्ने नै यसको सङ्केत हो। जस्तो अब यो गठबन्धनभित्रै पनि अलिअलि विरोधका स्वरहरू पनि सुनिन थालेको छ। एक समाजवादीले त माओवादी र काङ्ग्रेसले हामीलाई भोटर मात्रै बनायो, मत दिएन भनेको छ। उतातिर उपेन्द्र यादव र केपी ओलीले पनि भेटेको कुराहरू आइरहेको छ। गठबन्धनमा कतै गडबडी भइरहेको हो कि के हो? त्यस्तो केही हुन्छ भन्ने मलाई लाग्दैन। अलिअलि चाहिँ असन्तुष्टि हुने कुरा त निर्वाचनको प्रक्रियामा त्यो स्वाभाविक पनि हो। एउटै पार्टीभित्र पनि असन्तुष्टिहरू देखिरहेका छन्, पार्टीमा बागी उठ्ने स्वतन्त्र भएर उठ्ने यो प्रक्रिया पनि अहिले अलि बढी देखियो। अब त्यो स्थितिमा गठबन्धनभित्र निर्वाचनमा जाँदा केही केही कुरामा तितोमिठो हुने चाहिँ स्वाभाविक ठान्छु म चाहिँ। र अहिले हामी त्यसपछि पनि गठबन्धनको बैठक बसेका छौँ, नीति कार्यक्रमको बारेमा छलफल गरिएको छ, बजेटको बारेमा छलफल गरिएको छ। त्यसमा हामी पाँचै पार्टी फेरि एकमत भएर नै छलफलमा जुटेका छौँ। अब नेपाली कङ्ग्रेस सबभन्दा ठुलो भएर आयो, त्यसकारण ठाउँ ठाउँमा नेपाली कङ्ग्रेसको अलि चाहिँ दम्भ देखिएको हो कि भन्ने हामीलाई पनि लागेको छ, नलागेको होइन। ठाउँ ठाउँमा र अझ माओवादी केन्द्रको प्रभाव भएको ठाउँमा त नेपाली कङ्ग्रेस र एमाले खुलेआम तालमेल गरेर मिलाएर माओवादीलाई हराउनेतिर लागेको, एउटा ठाउँ दुईवटा ठाउँ भन्ने होइन, जिल्लाका जिल्ला त्यस्तो छ। त्यस कारण म पनि एकदम राम्रो भयो भन्ने पक्षमा त छैन, तर फेरि समग्रमा र मूलभूत रूपमा गठबन्धनबाट सबैलाई नै केही न केही फाइदा पनि भएको छ। तर समाजवादीले त भोटर मात्रै बनाउनु भयो, त्यो होइन, त्यो उहाँहरूले अलिक बढी भने हो। फेरि मसँग त त्यस्तो कुरा भएको छैन, होइन। अब समाजवादीको भर्खरै बनेको पार्टी हो, हामीले समाजवादी पार्टीलाई सकारात्मक एउटा वातावरण बनाउनको लागि धेरै मेहनत गरिएको छ। म अहिले बढी चाहिँ यो मिडियाबाट अहिले भन्न चाहन्न, त्यो सायद हतारो हुन्छ। तर समाजवादी पार्टी निर्माण गर्न, त्यसलाई अगाडि बढाउन उहाँहरूले गरेको निरङ्कुशता विरुद्धको भनौँ या चाहिँ अहङ्कार र दम्भ विरुद्धको विद्रोहलाई हामीले जोगाउनको लागि धेरै मेहनत गरिएको छ। तपाईँ अहिले हेर्नुभयो भने ठाउँ ठाउँमा महानगरपालिका र उपमहानगरपालिकामा समाजवादी र माओवादीलाई बराबर गरिएको छ। त्यो गर्नेमा माओवादीको मुख्य भूमिका हो र मैले धेरै मेहनत गरेर गरेको हो भन्ने मेरो छ। यो कुरो माधवजीलाई पनि थाहा छ, सबै चाहिँ समाजवादीका साथीहरूलाई थाहा छ, परिणाम पनि राम्रै आएछ। त्यो अवस्थामा धेरै चिन्तित हुनुपर्ने कुरा छैन। के कुरा छन् भने समीक्षा गर्ने हो, हामी गठबन्धनमा समीक्षा गर्ने भनेकै छौँ, समीक्षा गरिन्छ। अब उपेन्द्रजीहरू पनि चाहिँ अन्तत चाहिँ के कुराहरूमा छलफल गरेपछि समीक्षा गरेपछि राम्रै हुन्छ भन्ने लाग्छ मलाई। त्यस्तो चाहिँ अहिले गठबन्धनमा त्यस्तो केही अप्ठ्यारो आउने म कतै देख्दिनँ। यो गठबन्धनभित्रै कतिपय चाहिँ के भएको छ भने मेयर जित्ने उपमेयर हार्ने, कतिपय उपमेयर जित्ने फेरि मेयर जित्ने पनि स्थिति भएको छ। खासै गठबन्धनमा कहाँनिर त्यो खालको समस्या भयो? अब होइन, यो त हेर्नुहोस्, गठबन्धनबाट हामीले केन्द्रबाट टुङ्गियाएको भनेको महानगर र उपमहानगरपालिका मात्रै हो, बाँकी तल नै गर्नुहोस् भनेर निर्देशन मिलाउनुहोस् तलै गर्नुहोस् भनेको हो। अब कति उम्मेदवारहरू मिलाएर गरियो गरिएन, जनतामा को कति लोकप्रिय थिएनन् भन्ने कुरा चाहिँ धेरै केन्द्रले सबै चाहिँ देशभरिको गरेको पनि होइन, गर्न सक्ने कुरा पनि थिएन। तर हामीले गरेकैमै पनि अब जसको भागमा पऱ्यो नि, हामीले गठबन्धनमा महानगर भन्यौँ, अब महानगरको मेयर उपमेयर कसलाई बनाउने भन्ने कुरा जुन पार्टीलाई भाग पऱ्यो त्यसैले बनाउने हो। अब उसले लोकप्रिय उम्मेदवार दियो कि दिएन, अब यो त समीक्षाको विषय हुन्छ।
जनता ने कसरी हेरेको रहेछ भन्ने जाँच्नु त एउटा राम्रो आधार भयो नि। तपाईले भने जस्तो कोही ठाउँमा बडो अनौठो खालको चाहिँ पनि देखिएछ, तर त्यो त जनमतै हो नि आखिर त। अब त जनमतको आधारमा हेर्दा या त हामीले उम्मेदवार के भनेको छ भने यो केन्द्रबाट लाग्दाखेरि चाहिँ यस्तो भयो पनि होइन, त्यो त त्यो होइन, त्यो अब त पार्टीहरूले डिसिजन गर्ने कुरा हो। अब यदि केन्द्रले मैले भने नि केन्द्रले गलत उम्मेदवार दियो भने जनताले त्यसलाई इन्कार गरिदियो, अब फेरि भोलिको लागि शिक्षा भयो त्यो चाहिँ, अब भोलि चाहिँ त्यो ध्यान दिनुपर्ने कुरा भयो भन्ने नै आउँछ क्या त्यो कुरा। जस्तो यो काठमाडौँदेखि धरान धरानदेखि धनगढीसम्म चाहिँ स्वतन्त्रले जितेका छन्, यसको सङ्केत चाहिँ के हो खासै हो? कति दलहरूले अलिक पुनर्विचार गर्नुपर्ने होइन यसलाई हामीले एउटा राम्रो चाहिँ शिक्षाको रूपमा लिने कुरा त ठिक छ, तर यो उत्पात भयो भने जस्तो मलाई लाग्दैन। केही अपवाद छोडेर ती पार्टीकै हुन्, बागी भने पनि स्वतन्त्र भने पनि, अब म अहिले सबै त भन्दिनँ, अहिले पार्टीले औपचारिक ढङ्गले एउटा निर्णय गर्यो, तर तलको पार्टीले संस्थागत रूपले नै स्वतन्त्र उठाएको छ र जिताएको छ, सिँगै पार्टी लागेको छ। म जस्तो जनकपुर तपाईँ हेर्नुभयो भने पार्टी नै लागेको छ। मैले अहि आज बिहान पत्रिकामा हेर्दै थिएँ फलान फलान ठाउँ स्वतन्त्रले जित्यो भने ती पार्टी नै हुन्। कतिपय ठाउँ मैले जस्तो उदाहरणको लागि एउटा कालीकोटमा एउटा स्वतन्त्रले जित्नु भएको छ, मैले त्यहाँको पार्टीलाई सोद्धाखेरि पार्टीले नै सल्लाह गरेर स्वतन्त्र दिनुहोस् भनेर गरेको छ। धेरै जसो स्वतन्त्र तपाईँ जस्तो चाहिँ धनगढीको पार्टीकै नेता हो उहाँ, र पार्टीकै भोटले जिते हो उहाँले। त्यस कारण यो सबै चाहिँ अचम्म भयो भन्न पर्ने चाहिँ म केही पनि ठान्दिनँ। पार्टीहरू नै छन्, मत पार्टीहरूकै हो। केही ठाउँमा चाहिँ अब अलिकति नयाँ भएको छ, जस्तो काठमाडौँमा, काठमाडौँमा बालनको चाहिँ जस्तो किसिमले चाहिँ उहाँ आउनुभयो त्यो चाहिँ विचारणीय छ, र मैले त्यसलाई सकारात्मक ठान्छु। फेरि बालनको चाहिँ जसरी उहाँ अगाडि आउनुभयो त्यो चाहिँ पार्टीहरूको लागि पनि सकारात्मकै कुरा हो भन्ने ठान्छु म चाहिँ। म त्यसो अर्थमा म बालनले एउटा सन्देश पार्टीहरूको लागि भए, सबै पार्टीहरूलाई पनि एउटा सन्देश दिनुभएको छ उहाँले, त्यस अर्थमा पनि म उहाँलाई बधाई भन्न चाहन्छु। जस्तो अब यो एमाले नेताहरूले पनि यो चुनावले चाहिँ डिजास्टर हुन थाल्यो अब भन्न थालेका छन् एमाले नेताहरूले, यससँगै यो वाम गठबन्धनको चर्चा पनि चलिरहेको छ। अहिलेको यो चुनावी परिणामले वाम सहकार्य वा एमालेसँगको एकताको सतहमा ल्याउने सम्भावना छ कि छैन? अब हेर्नुहोस्, मैले भन्दा म त वाम गठबन्धन कम्युनिस्टहरूको एकता गरेर देशमा राजनीतिक स्थायित्व र विकास हुन्छ भन्ने मान्यताबाट प्रस्ताव गरेर म आफै अगाडि बढेर गरेको हो। यो आम नेपाली जनतालाई सबै कम्युनिस्ट आन्दोलनलाई थाहा छ, तर लिडरसिप भनेको बडो गम्भीर कुरा हो। लिडरसिप गलत भयो भने चाहिँ दुर्घटना हुँदो रहेछ भन्ने कुरा पनि देखि नै हाल्यो। हामीले जे सोचेर गरेको त्यो भएन। अब त्यो प्रवृत्ति परास्त नभइकन त्यो प्रवृत्ति जनताबाट या राजनीतिक रूपले एक्सपोज नभइकन तुरन्तै फेरि वाम गठबन्धन र एकता हुने म देख्दिनँ। अब अहिलेको यो निर्वाचन परिणामलाई सकारात्मक ढङ्गले ग्रहण गर्दै कमी कमजोरी सच्याउनेतिर जाने खालको भयो भने भोलिका दिनमा वाम गठबन्धन हुँदैन भन्न त सकिँदैन, तर अहिले तत्कालै स्थानीय निर्वाचनको यस्तो परिणाम आयो, त्यस कारण चाहिँ तछाड मछाड गरेर फेरि गठबन्धन हुने चाहिँ म देख्दिनँ। भनेको प्रतिगामी भनेको केपी ओलीलाई सङ्केत गर्न खोज्नुभएको उहाँ नेतृत्वमा हुँदासम्म भनेर? अब त्यो त हामीले पहिले अब जो दुर्घटनाको कुरा गरियो नि त्यो त ओलीजीबाटै भएको त हो सबै कुरा। त्यहाँदेखि ओलीले या त ओलीले चाहिँ त्यो म अब गल्ती भयो मेरोबाट भनेर सार्वजनिक रूपमा भन्ने र आफू रूपान्तरण हुने कुरा जनतालाई विश्वास दिलाउने वातावरण बन्यो भने त्यसले एउटा हुने हो, तर त्यस्तो हुने म देख्दिनँ क्या। ओलीजीसँग चाहिँ बाहिरबाट त अब धेरै वर्षदेखि उहाँलाई चिनेकै कुरा हो। अब तिन साढे तीन वर्ष एउटै कमिटीमा बसेर अझ दुईवटा अध्यक्ष भएर नजिकबाट मैले जे हेरेँ, उहाँ आत्मालोचना गर्ने मान्छे पनि होइन, गर्नुहुन्न उहाँले। उहाँको प्रयोग असफल भयो, उहाँले एक्लै पार्टीलाई चाहिँ लिएर चाहिँ मैले देखाइदिन्छु भन्ने जुन अहङ्कार थियो
त्यो अहंकार चाहिँ पटक पटक तोडिएको छ। बालुवाटारबाट बालकोट जानु उहाँको अहंकारकै कारणले त्यो परिस्थिति बन्यो। सातै प्रदेशबाट सरकारबाट आउट हुने उहाँकै त्यो अहंकारले गर्दा बनेको हो। तपाईँ राष्ट्रिय सभाको चुनाव हेर्नुहोस्, उहाँकै अहंकारले गर्दा उहाँहरूको आउट नै भयो भने पनि हुन्छ। तपाईँ अरू पनि चुनावहरू बार एसोसिएसन हेर्नुहोस्, आउटै हुने स्थिति बन्यो। अन्तत अहिलेको लोकल इलेक्सनमा आएर त राम्रैसँग उहाँको अहङ्कारमाथि जनताले जवाब दिएको छ। पार्टीका नेताहरूले कतिपयले के भन्छन् भने अहिले त काङ्ग्रेससँग सहकार्य गर्ने भएको छ, फेरि एमालेसँग हुने हो कि भनेर अलिअलि आशंका पनि गरेका छन् गर्नुभएको छ। होइन, मैले भने नि यो चाहिँ प्रदेश सङ्घको निर्वाचन र यो प्रक्रियामा चाहिँ त्यो प्रवृत्ति संविधान विरोधी, लोकतन्त्र विरोधी, अलि निरङ्कुश, अहङ्कार र दम्भले भरिएको प्रवृत्ति परास्त भएको देखिने, रूपान्तरण भएको देखिने स्थितिमा त एउटा कुरा भोलि हुनसक्छ। त्यसलाई भोलिको लागि अहिले नै डिक्टेट गर्न त उचित पनि हुँदैन। म आफू त वाम गठबन्धनको पक्षधर हुँ भनेर मैले भने नि, यो कुरा अलिक गहिरो गरी भने हो मैले, तर अहिले नै ओलीजीसँग हुने चाहिँ मैले देख्दिनँ। यही गठबन्धन जान्छ, त्यसमा कोही दुविधामा बस्न पर्दैन। त्यसमाथि अहिले एमालेको नेताहरूले नै बाहिरै बोल्नु भएको छ नि त, वाम गठबन्धनको कुनै सम्भावना छैन, एमाले एक्लै जान्छ सङ्घ प्रदेशमा भनेर पनि बोलिसक्नु भएको छ सार्वजनिक रूपले। त्यसबाट त प्रष्टै छ नि, एमाले पनि तयार छैन, हामी त यो गठबन्धनलाई लिएर जानेमै छौँ भनेपछि तत्काल त्यो सम्मानमा म देख्दिनँ। तर छिटपुट रूपमा माओवादीकै नेताहरूले पनि एमाले नेताहरूसँग छलफल सहकार्य गरिरहनु भएको छ भेटघाट। है, भेटघाट त भइ नै रहेको छ नि, भेटघाट त राजनीतिक दलहरूको बिचमा भइ नै रहेछ। हामी त झन् हिजो युद्ध हुँदा त भेटघाट गरिरहेको थियौँ, युद्धको बेलामा त भने, अहिले त भेटघाट हुन्छ, कुराकानी हुन्छ। तर जे भए पनि, जो जसले जे गरे पनि, अहिले यो गठबन्धन टुट्दैन, अहिले भर्खरै वाम गठबन्धन हुँदैन। यो विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाल लगायत अन्य नेताहरूको राय चाहिँ के छ गठबन्धनको विषय? अब होइन, गठबन्धनप्रति अहिले अब नेपाली काङ्ग्रेसको चाहिँ संस्थापन पक्ष भनौँ या देउबाजी चाहिँ उहाँ गम्भीर हुनुहुन्छ र उहाँ गठबन्धनलाई लिएर जानुपर्छ भन्ने कुरामा दृढ पनि हुनुहुन्छ भन्ने लाग्छ। त्यो जति उहाँको चाहिँ अभिव्यक्तिहरू चाहिँ गतिविधिहरूले त्यो कुरालाई देखाइ पनि राखेकै छन्। त्यहाँ उहाँ चाहिँ यो गठबन्धनलाई कमजोर पार्न चाहनुहुन्न। तर काङ्ग्रेस पार्टी फेरि अलिअलि भिन्न पार्टी छ, यो अरू जस्तो वामपन्थीहरू जस्तो पार्टी होइन। त्यहाँभित्र यति धेरै अराजकता र यति धेरै छ कि माथिले भनेर पनि अब हुँदैन, कारवाही गरेर पनि हुँदैन। कारवाही गरेका मान्छेले चुनाव जित्छन् फेरि, त्यो वामपन्थीमा कमै देख्न पाइन्छ, त्यस्तो खालको पार्टी पनि हो। तर पनि चाहिँ नेतृत्वले भनेपछि फेरि अन्तत त नेतृत्वकै कुरा लागू हुन्छ। शेरबहादुरजीले बेला बेलामा भन्नुहुन्छ, अब यो स्थिति यस्तो छ, तपाईँकै ठुल्ठुला नेताहरू पनि गठबन्धनको विरुद्धमा बोलेर हिँडेका छन्, मान्छेहरू चाहिँ उम्मेदवार पनि आफ्नो आफ्नो ढङ्गले दिएका छन् भन्दाखेरि उहाँले भन्छ 82% मसँग छ पार्टी, केन्द्रीय समिति नि छ, पार्टी पनि छ, त्यही अगाडि केही हुँदैन भन्नुहुन्थ्यो। आखिर शेरबहादुरले भने जस्तै भयो, जति उफ्रे पनि त्यसले खासै त असर गरेन। त्यसो भएको हुनाले मलाई लाग्छ नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ गठबन्धनको लाई बचाएर लाने कुरामा स्पष्ट छ। अलिअलि माधव नेपालको चाहिँ असन्तुष्टि जस्तो पनि देखिन्छ, त्यसले केही असर गर्छ कि गर्दैन? मेरो माधवजीसँग लगातार जस्तै कुरा भइरहेको छ, चाहिँ त्यस्तो केही गर्दैन। केही कुरा त छन्, मैले भने नि समीक्षा गर्नेमा त अझ बढी माओवादी चाहिँले गर्नुपर्ने भएको छ, किनभने संस्थागत रूपले धेरै ठाउँमा काङ्ग्रेस र एमाले मिलेर माओवादी हराउन कोसिस भएका जिल्लाका जिल्ला भएपछि त चिन्तित त माओवादी छ नि त। समीक्षा गर्नुपर्छ र भोलिका दिनमा यस्ता कमी कमजोरी सच्याउने पर्छ भन्ने कुरामा त माधवजीसँगै म पनि छु, हामी सबै हुन्छौँ, कङ्ग्रेसले पनि भनिरहेकै कुरा छ। कारवाही गर्ने भनिएको थियो कि त्यस्तो केही होला त? त्यो बारेमा छलफल चलिरहेको छ, प्रधानमन्त्रीले त भनिराख्नुहुन्छ, शेरबहादुरजीले त कारवाही गर्छु म, त्यसो गर्नेलाई कारवाही गर्छु भनि नै राख्नुहुन्छ। अब हामी समीक्षा बैठक बस्छौँ, अब त्यसपछि थाहा हुन्छ। अब यता माओवादी पार्टीतिर फर्क्यौँ, नेकपाको डिजास्टरपछि एमाले नेताहरूले माओवादी माओवादीमाथि निर्मम टिप्पणी गर्दै माओवादी अब गुगल मात्रै भेटिने दावी गरेका थिए।
माओवादीका शीर्ष नेताहरू पनि एमाले प्रवेश गरेले त्यसले पुष्टि पनि गर्यो। तर यसको बावजुद गठबन्धनले स्थानीय चुनावबाट माओवादीको रेस्क्यु गरेको देखिन्छ, तर यो ढङ्गको रेस्क्यु गरेर माओवादीले कहिलेसम्म जोगाउँछ तपाईँले? अब पहिलो कुरा त के भने, हाम्रो बारेमा, माओवादीको बारेमा मानिसहरूले जे टिप्पणी गर्छन्, थरी थरीका टिप्पणी छन्, त्यसमध्येको एउटा टिप्पणी तपाईँले भने जस्तो अब माओवादी गुगलमा मात्रै भेटिन्छ, सिद्धिन्छ भन्ने एउटा प्रवृत्ति, एउटा खालका मान्छेहरूले त्यो कुरा भनेका छन्, भनेका हुन्। तर जनताले के देखायो भने, होइन, माओवादी एउटा शक्ति हो, माओवादी देशको राजनीतिमा आवश्यक छ, यो परिवर्तनको वाहक पनि हो भनेर मैले हेर्दा एकचोटि फेरि यो चुनावले गरेको सङ्केत के हो भने, देशको राजनीतिको चाबी चाहिँ माओवादीकै हातमा हुनुपर्छ भनेर दिएको जस्तो ठान्छु म चाहिँ। चाबी चाहिँ हामीलाई दिएको छ क्या, कसरी देश लैजाने भन्ने। त्यस कारण यो गुगलमा भेटिन्छ भन्नेहरूको लागि त योभन्दा ठुलो जवाफ चाहिँ अरू केही हुनै सक्दैन। हुन त हामीलाई, मैले ठुल्ठुला संस्था भनेका ठुल्ठुला पावर सेन्टरले पनि हामीलाई 30 पालिकाभन्दा बढी जित्दैनन् भन्ने रिपोर्ट बनाएको मैले हेरेको छु। 50 पुग्यो भने ठुलो कुरो हो भनेको पनि मैले रिपोर्ट हेरेको छु। अब हाम्रो एमालेका नेताहरूले त बोलेको बोलेकै थिए र सिद्धियो यो भनेर, तर स्थिति के देखियो भन्दाखेरि होइन त्यस्तो। देशको राजनीति, अहिलेको यो सिस्टम, यो संविधान माओवादीको कारण, कारण माओवादीलाई राजनीतिको चाबी चाहिँ दिइराख्नुपर्छ भनेर जनताले माया गरे। हामी पहिलाको भन्दा हाम्रो बढ्यो। यो एउटा, म अर्को एउटा पोइन्ट यो सन्दर्भमा के भन्न जरुरी ठान्छु भने, माओवादी कहिले पनि सिद्धिन्न नेपालमा, अरू बरू सिद्धिन सक्छन्, माओवादी चाहिँ सिद्धिन्न, सिद्धिन्न। अहिले सबै मिलेर षड्यन्त्र गरेर, अनेक गरेर माओवादीलाई कमजोर बनाइयो भने पनि केही वर्षपछि फेरि जनता, फेरि युवाहरूले चाहिँ चियानबाट खोतलेर चाहिँ ती हजारौँ शहीदहरू, ती हजारौँ बेपत्ताहरू, यति ठुलो परिवर्तन माओवादीले गर्दा भएको भनेर फेरि माओवादी हुन्छन्। हेर्नु होला, झन् यो माओवादी जसरी पृथ्वीनारायण शाह सिद्धिन्नन् नि, 200 होस् कि 300 वर्ष होस् सम्झिराख्नुपर्छ नेपालीले। कोहीले पोजिटिभ हेर्लान्, कोहीले नेगेटिभ हेर्लान्, तर आइराख्छ, आइराख्छ। अब राजतन्त्र छैन तैपनि हामीले भनिराख्नुपर्छ पृथ्वीनारायण शाह या अरू। माओवादी पनि नेपालको इतिहासमा 100 वर्षसम्म रहने पार्टी हो, यो अरूको होइन, अरूको भन्न सकिँदैन, किन यति ठुलो विद्रोह र यति ठुलो परिवर्तनको वाहक शक्ति अहिले सबै मिलेर चाहिँ मिनिमाइज गरेर, निचोरेर चाहिँ, बदनाम गरेर, षड्यन्त्र गरेर कमजोर पार्न खोजिए पनि फेरि अर्को पुस्ता आउँछ र फेरि उचालेर लान्छ। तर खुसीको कुरा के हो भने, अहिले नै जनताले माओवादीलाई कमजोर हुन दिएको छैन, चाहेको छैन। माओवादीका केही कमजोरी भएका छन्। अहिलेको निर्वाचनबाट मैले के देख्छु भने, अलिकति हामीले राम्रो समीक्षा गर्नुपर्छ र त्यसो गऱ्यौँ र माओवादीले आफ्ना केही कमजोरी सच्यायो भने, यो छिटै देशको नम्बर वान पार्टी बन्ने सम्भावना भएको पार्टी हो माओवादी। माओवादी मात्रै हो, के रहेछ त्यो कमजोरी चाहिँ? हामी भित्रकै अलिकति गुटबन्दी, अराजकता, कमिटी प्रणालीबाट जाने तरिका जो हाम्रो हुन्थ्यो त्यसमा आएको रास, यी थुप्रै कुराहरू छन्। जस्तो अब हामीले अहिले पहिला जितेका 50%भन्दा बढी हामीले अहिले गुमायौँ सिटहरू स्थानीय तहकै हेर्दा। पहिला जितेका 50% गुमाउने भनेको सानो कुरो चाहिँ होइन, त्यो त गम्भीर समीक्षाको विषय छ। मेरो हाम्रो हिसाब के थियो भने, हिसाब चाहिँ हाम्रो के थियो भने, ती पहिला जितेका एक दुईवटा त यताउता हुनसक्छ, साथीहरूले राम्रो काम नगरेर जनतामा लोकप्रियता घटेको हुनसक्छ, जसले ठिकै काम गरेका थिए, ठिकै मात्रै होइन, राष्ट्रिय रूपमा नै त्यो चाहिँ पालिका चाहिँ नम्बर 5 परेका थिए क्या, त्यो अरूले पनि मूल्याङ्कन सबभन्दा राम्रो काम भएका भनेका त्यहाँ पनि हारियो भनेपछि, कहीँ न कहीँ हाम्रो कमजोरी छ पार्टीभित्र भन्ने नै हो। हाम्रो हिसाब के थियो भने, यदि तराईमा हामीले पहिला जितेकाहरू चाहिँ कायम गरेको भए, हामी दोस्रो बन्ने सम्भावना अहिले प्रचुर थियो। हामीले सङ्ख्या हेर्दा र चाहिँ हामीले जोड्दा, त्यहाँ जितेको भए एमाले फेरि डाउनसाइज हुने र हामी दोस्रो हुने ठाउँतिर थियो। तर दुर्भाग्य के भयो भने, हामीले पहिला जितेका 50% हामीले गुमाएका छौँ। हामीले नयाँ फेरि आएको छ, त्यसले हामी समग्रमा त हामी प्लसमा गइयो, समग्रमा प्लसमा गइयो, तर
ठोसमा गएर चाहिँ पालिका पालिका हेर्दा चाहिँ हामीले चाहिँ गम्भीर समीक्षा गरेर पार्टी निर्माणतिर लागियो भने र ती कमजोरी सच्याइयो भने भोलिका दिनमा यो पार्टी नै हो फेरि चाहिँ नम्बर वन पार्टी बन्ने सम्भावना भएको वैचारिक सम्भावना राजनीतिक सम्भावना साङ्गठनिक जनताको माया सबै दृष्टिकोणले फेरि माओवादी राम्रो भएर आइदियो हुन्थ्यो भन्ने चाहना चाहिँ छ त्यो कुरा चाहिँ अहिलेको निर्वाचनले पनि देखाएको छ तर अघि पनि भन्नुभयो मधेसमा चाहिँ अलि कम आयो जितेको पनि हारियो भनेर त्यो हार्नुका फ्याक्टरहरू के रहेछ केही त्यो औल्याउनु भएको छ होइन अब यो त हामी समीक्षाको प्रक्रियामै छौँ होइन समग्र पाँचौँ पार्टीको हुन पुग्यो अब त्यो त चाहिँ समीक्षाको विषय गम्भीर भनेकै त्यही हो त्यसमा अरू केही छैन पार्टीभित्रको गुटबन्दी हो सिधा भन्दा पार्टीभित्र अब मधेसकै कुरा गर्दा पार्टीका नेताहरू नै केन्द्रीय समितिकै साथीहरू नै एक्लै अर्कालाई हराउन लागेको देखिया छ हामी त्यसको गम्भीर छानबिन गर्दैछौँ र कारवाही गर्ने प्रक्रियातिर पनि हामी जान्छौँ नगई पनि हामीलाई हुँदैन पनि तर पार्टीभित्रको गुटबन्दी र अराजकता नै तराईमा या मधेसमा चाहिँ हामीले पाएको सिट नै गुमाउनुको मुख्य कारण अहिले म त्यस भन्न सक्दिनँ त्यो भन्न मिल्दैन पनि त्यो भन्न उचित पनि हुँदैन हाम्रो पार्टीमा आन्तरिक समीक्षा हुँदैछ छलफल हुँदैछ जस्तो यो कतिपयले पनि फेरि प्रभु साह फ्याक्टर पनि हो भने भनेका छन् त्यो कति त्यो होइन त्यो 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 ठुलो फ्याक्टर होइन त्यो रौतहटमा त्यसको असर देखियो नै तर त्यो प्रभु शाहले गर्दा भएको होइन त्यो हाम्रै भित्र साथीहरूको चाहिँ अन्तर्विरोधको कारणले भएको यो गुटबन्दी त हजुरलाई पनि थाहा थियो तर समयमै हजुरले निराकरण नगर्दाखेरि पनि समस्या भयो भन्छन् नि फेरि अब त्यो पनि एउटा एङ्गल हो त्यो पनि भन्न सकिन्छ तर मेरो चाहिँ फेरि बुझाइ त्यस्तो छैन मैले अहिले हुनसक्ने जति त्यसलाई चाहिँ सन्तुलनमा राख्न धेरै कोसिस गरेको हो तर त्यहाँ सफल भएन त्यहाँ त्यहाँ सफल भन्दा बढी पालिका पनि त्यहाँ तपाईँको नेतृत्व चाहिनु भएको थिएन त्यसलाई समयमै हजुरले चाहिँ मैले मात्रै गरेर हुने थिएन त्यो कमिटीले नै गर्नुपर्ने कुरा थियो हामी गर्दैथ्यौँ यही त फेरि मैले अघि भने नि यसै भएर त त्यहाँको बारेमा गम्भीर समीक्षा गरेर आवश्यक कारवाही गर्नुपर्छ लिडरसिपबाट कमजोरी भएको छ भने त्यहाँ पनि स्वीकार्नुपर्छ तलबाट कमजोरी भएको छ त्यहाँ पनि स्वीकारेर लानुपर्छ त्यही हो यसको निष्कर्ष यो धेरै पहिलेदेखि पनि आइरहेछ माओवादी पार्टीको जिल्ला कमिटीमा बसेको मान्छे सन्तुष्ट छैन प्रदेशमा बसेको प्रदेशमा सन्तुष्ट छैन केन्द्रीय समितिमा सन्तुष्ट छैन यो माओवादीमा स्वत्व हराएको जस्तो आत्मविश्वास हराएको जस्तो किन यस्तो भएको अब त्यो आम प्रवृत्ति चाहिँ होइन त्यस्तो त छ त्यो माओवादीमा मात्रै छैन नि चर्चा बढी माओवादीको हुने मात्रै हो काङ्ग्रेसमा झन् कतिर त हेर्नुहोस् त एमालेभित्र त झन् भुसको आगो भएर बसेर त झन् त्यहाँ यो प्रवृत्ति यो अहिलेको राजनीतिक उसमा देखा परेको आम प्रवृत्तिको रूपमा माओवादीभित्र पनि देखा परेको छ तर माओवादीमा चाहिँ छ अरूमा चाहिँ छैन भन्ने स्थिति होइन कुरा पनि एक थरीले माओवादीमा मात्रै किन माओवादीलाई कसरी यो चाहिँ परिवर्तनको सम्वाद होइन परिवर्तनको बाहकको रूपमा माओवादीलाई कसरी कमजोर पार्ने भन्ने कारणले पनि एउटा प्रचार हुने गर्छ मैले भने फेरि माओवादीभित्र पनि केही न केही समस्याहरू देखा परेका पनि छन् दुइटै कुरा छ त्यसकारण हामी यसलाई सच्याउन सकिन्छ हिजो त हामी नेकपा हुँदाखेरि त हामीले फेरि माओवादीको रूपमा त गरिएन नि 3 वर्ष त अर्कै रूपले काम गरे हुनाले नै अस्त व्यस्त भयो अब एमालेमा गएका भनौँ न माओवादीका नेताहरूबाट एमाले जति हौसिएको थियो नि यति धेरै हौसियो कि यत्रा ठुल्ठुला नेता ल्याएछ त अब माओवादी गुगलमा हेर्ने बनाइन्छ भने त तिनीहरूलाई देखेर त होला तर तिनीहरूको हैसियत के रहेछ त्यस्तालाई लिएर अहिले एमालेकै नेताले भन्छ नि यिनलाई लिएर एमाले बर्बाद भयो भन्ने अहिले त आवाज त त्यहीबाट नेताहरूले उठाउनु थाल्यो मलाई त्यस्तो छैन होइन अब उहाँहरू सही ढङ्गले बसिदिएको भए राम्रो भइदिएको भए त राम्रो हुन्थ्यो त भन्ने लाग्ने नै भयो तर उहाँहरू गएर माओवादी आन्दोलनको विरासतमा यो आन्दोलनको सार तत्त्वमा र यसको मूल पक्षमा केही भयो भन्ने मलाई लाग्दैन त्यसले झन् चाहिँ यसलाई अझ सुदृढ गर्न शुद्धिकरण गर्न भन्नुहोस् मद्दतै पुग्यो यसले शिक्षा दिनु होइन त्यो त त्यो त हिजो पनि चाहिँ पार्टी विभाजन गरेर गएका साथीहरू र मलाई अलि सत्तो सरापै गरेका छन् नि धेरै नै गाली गरेर पनि नपुगेर चाहिँ मार्नै पर्छ भनेर पनि लागेका साथीहरूलाई पनि त मैले त आउँछौँ हामी पार्टीमा फेरि भनेपछि स्वागत गरिएको छ एकता गरिएको छ ठुल्ठुलो जिम्मेवारी दिएको छु मेरो चाहिँ हकमा
अरुको भन्दा बिल्कुल फरक छ हेर्नुस् म त्यो पूर्वाग्रह राख्ने संकीर्ण ढङ्गले सोच्ने मेरो चाहिँ बिल्कुल हुँदैन कोही राम्रो मनले अब म सचिन्छु भनेर आयो भने त त्यसलाई ठाउँ दिनुपर्छ भन्ने हो तर कोही चाहिँ फेरि चाहिँ गलत चाहिँ दृष्टिकोण गलत विचार गलत मान्यतातिर जान्छ भने त्यसलाई एक्सपोज गर्ने त्यसको खण्डनालोचना गर्ने जनतामा त्यसलाई गर्ने जनताले गर्यो नि त अहिले सबका सबलाई त्यो प्रभुले रौतहटमा एक दुईवटा चाहिँ विविध कारणले जोगाउनु बाहेक अरूको त के हैसियत छ भन्ने त देखियो नि त्यहाँदेखि यसले फेरि एमालेलाई कति ठुलो क्षति भएको छ भन्ने कुरा अब बल्ल एमालेको नेताहरूले बिस्तारै बुझ्दैछन् अब यो चुनाव प्रचार प्रसार क्रममा चाहिँ भन्नुभएको थियो माओवादी अब मूल घर हो सबै अब यहीँ केन्द्रित हुन्छन् हुनुपर्छ भनेर भन्नुभएको थियो कतिपय धेरै समूहहरू आउन चाहिँ इच्छुक छन् ल्याउन सकिया छैन भन्नुभएको थियो कुन कुन समूह र को को आउँदै हुनुहुन्छ खास अलिअलि भन्नुहुन्छ हजुर अब यो कुरा के भने मैले माओवादी विरासतका पृष्ठभूमिका सबै समूह र व्यक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ यो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन पनि यो परिवर्तनको रक्षा र अझ यसलाई परिमार्जन गर्नको लागि पनि माओवादी विरासतका एक ठाउँमा केन्द्रित हुन आवश्यक छ यो एउटा कुरा हो अर्को कुरा मेरो फेरि माओवादी मात्रै एक हुनुपर्छ भन्ने मेरो कहिले पनि छैन कम्युनिस्ट आन्दोलनलाई नै एकताबद्ध गर्नुपर्छ सही विचारको आधारमा भन्ने फेरि मेरो सँगसँगै छ माओवादी बाहेकलाई नगर्ने भन्ने होइन उनीहरूलाई पनि एकताबद्ध गर्ने कोसिस गर्नुपर्छ यो पहिलो अहिलेको चाहिँ निर्वाचन प्रक्रियामा धेरै साथी आउनुभयो हेर्नुहोस् जो हिजो विभाजित भएर जानुभएका विप्लवसँग भएका वैद्यजीसँग भएका बाबुरामजीसँग गएका धेरै नै ठुलै उहाँहरूसँग भएको शक्ति भनेको चाहिँ करिब करिब फर्किसकेको छ तपाईँ पश्चिमदेखि पूर्वसम्म हेऱ्यो भने त्यो एउटा राम्रो चाहिँ पक्ष भएको छ अर्को कुरा यो निर्वाचनले के गर्यो भने माओवादी भनेको अब अरू कोही पनि रहेन माओवादी केन्द्र बाहेक प्रचण्ड नेतृत्वको माओवादी केन्द्र बाहेक अरू चाहिँ ले अब माओवादी हुँ भनेर जनतामा जान सक्ने गएर त्यसको केही प्रभाव हुने भन्ने सिद्धियो अस्तिसम्म थियो यो स्थानीय चुनावसम्म तपाईँले सुन्नुहुने विप्लवको चाहिँ प्रवक्ता भन्नेले कालीकोट बोलेको सुन्नुभएको छ नि हामी सबै एकातिर भएर म एक्लै जित्छु भन्ने के भन्नु पनि कसरी सकेको जिरो भयो भनेपछि अन्त पनि गरियो नि एमालेसँग मिलेर हुन्छ कि काङ्ग्रेससँग मिलेर हुन्छ कि कोसिस माओवादी केन्द्र लहरौँ कस्तो म त बडो चाहिँ दुःख पनि लाग्छ बडो चिन्ता पनि लाग्छ के भएका साथीहरू एमाले र काङ्ग्रेससँग मिलेर माओवादी हराउन चाहिँ क्रान्तिकारी हौँ भन्ने चाहिँ हजुर प्रचण्डले गल्ती गरे हामी क्रान्ति गर्छौँ भन्नेहरू चाहिँ काङ्ग्रेस र एमालेसँग मिलेर माओवादी हराउनु खोज्ने भनेपछि अब माओवादी भन्ने त उहाँहरूको रहन नि माओवादी भनेर चाहिँ पहिचान त रहने कुरा भएन अब हाम्रो वैद्यजी बिचरा उहाँ लेख्ने पढ्ने हो लेख्ने पढ्ने गर्नुभएको छ अब नेपालको राजनीतिमा उहाँले चलाएर केही हुँदैन भन्ने त्यो पनि थापित भयो अब बाबुरामजीले बढी आफू विद्वान भएको हुनाले मैले कुनै तरिकाले हिजोको विरासतलाई पनि चाहिँ बोक्छु भन्नुहुन्थ्यो त्यो पनि अहिलेदेखि छैन त्यस कारण अब माओवादी त केन्द्रित भएको देख्छु म खुसी त्यस अर्थमा छु क्या यो चुनावबाट अब छैन अरू कोही माओवादी छैन माओवादी केन्द्र मात्रै छ प्रचण्डलाई हरेक दृष्टिकोणले चाहिँ सिद्ध्याउन खोज्यो तर प्रचण्ड सिद्धिँदैन सिद्धिएन अहिले पनि सिद्धिएन बरु आन्दोलनको केन्द्रबिन्दुमा देशको राजनीतिको केन्द्रबिन्दुमा ल्याएर जनताले राखिदियो फेरि मलाई मान्छेलाई त मन पर्दैन नि चाहिँ एमालेलाई मनपर्ने कुरा भएन कङ्ग्रेसको पनि एउटा पक्षलाई मन नपर्ने त देखिएकै छ अरूलाई नै मन पर्दैन किनभने तपाईँ रोल्पा रुकुम थवानदेखि हाम्रो ऐतिहासिक आधार इलाका होइन भनेका ठाउँहरू एकदम टिपिकल ठाउँ कालीकोट जस्ता ठाउँहरूमा सबै त मिलेर चाहिँ माओवादीलाई सिद्ध्याउन खोजियो नि तर जनताले दिएन तर के गर्ने महाधिवेशन भएको छ महिना भइसक्यो केन्द्रीय कमिटी टुङ्गाउनु भएको छैन थाई कमिटी टुङ्गाउनु भएको छैन पोलिट ब्युरो टुङ्गिया छैन जनवर्गीय सङ्गठनको उस्तै हालत छ अब अध्यक्ष त्यो सबै टुङ्गाउने गरी जिम्मेवारी लिएर आउनुभयो
सब टुंग अब सब टुंग महाधिवेशन भो विचार राजनीति में गंभीर बहस कर सर्वसम्मत ढंग ने टुंग पार्टी हम मात्र हो विचार राजनीति में बहस करें त्यत्रो चाहिँ प्रतिनिधिहरुले एक मतले चाहिँ पारित गर्ने पार्टी हो माओवादी। तपाई पहिला विचार राजनीति ढंगले हेर्नु संस्था ढंगले केन्द्रीय समिति बन्यो सर्वसम्मत चाहिँ ढंगले केन्द्रीय समिति बनाउने महाधिवेशन हो माओवादीको महाधिवेशन। अरुको गाई जात्रा हामीले अरुको पनि त देखेका छौं नि किनभने सर्वसम्मत ढंगले केन्द्रीय कमिटी बनायो सर्वसम्मत ढंगले अध्यक्ष चुन्यो। अब अरु चुन्ने कुरामा हामीले गृह कार्य गर्दैछौँ अरुकै जस्तो हामी पनि सकिन्थ्यो नि तुरन्तै चुनाव गराइदिए चाहिँ त्यो टुङ्गिहाल्थ्यो त्यो टुङ्ग्याउनु त के गाह्रो छ। तर हामी काङ्ग्रेस होइनौँ हामी एमाले होइनौँ हामी माओवादी हौँ त्यसमा माओवादीको अलिकति भिन्न हुनुपर्छ भन्दा कतिपय परिस्थितिले अलिकति ढिलो भएको छ कतिपय कारणले हामीले त्यसलाई आफैले जानीबुझी फेरि जे गरेका छौँ ढिलो गर्दा सुन्नु रेलियो भन्ने टाइप रेलियो भन्ने त एउटा छ तर पनि सम्लियो भन्नु न अब परिणामले त के देखा ठिकै गरिएछ नि त योभन्दा अर्को गरेको भए त झन् नराम्रो हुन सक्थ्यो। फेरि यो कुरा हामीले अब चुनावपछि गरौँला यो पदाधिकारी पनि स्थायी समिति पोलिट ब्युरो भन्ने कुरा जे गऱ्यौँ नि बाहिरबाट हेर्दा त गर्नु सकेनन् भने जस्तो देखियो होला देखिन्छ पनि त्यो गर्नु पनि पर्छ तर त्यो हामीले फेरि सर्वसम्मत निर्णय हो अहिले नगरौँ चुनावपछि गरौँला भन्नेमा फेरि कसै पनि विमति छैन त्यस्तो पार्टी पनि माओवादी नै हो। तपाईँ यसरी हेर्नुभयो भने त्यो बाहिर जसरी भन्ने गरिन्छ नि अलिक होच्याएर हेपेर भन्न खोजिन्छ त्यस्तो चाहिँ हाम्रो होइन। अहिलेसम्म टुङ्गिन्छ त यो अब केन्द्रीय समितिको बैठक चाहिँ हामी बस्दैछौँ पर्सि 20 गते त्यहाँबाट हामीले फेरि चाहिँ यो अहिले बजेटको कुरा छ यहाँ केन्द्रीय सङ्घीय बजेटको कुरा उता फेरि पालिकामा बजेट उता प्रदेशमा बजेट योमा लाग्नुपर्ने भएको हुनाले यो बजेट प्रक्रिया सकिएपछि केन्द्रीय समितिको बैठक भने त्योभित्र सबै पदाधिकारीको चाहिँ यो गृह कार्य गरिसक्ने भन्ने छ। चुनावी हुन्छ या सर्वसम्मत कसरी हाम्रो कोसिस चाहिँ सकेसम्म सर्वसम्मत बनाउने नै हुन्छ। अब सर्वसम्मत बनाउनै सकिएन भने त अन्तिम विकल्प चुनावै हो हामीले गरेका छौँ नि त चुनाव पनि पार्टीभित्र देशका प्रदेशहरूमा धेरै थुप्रै प्रदेशमा चुनाव गऱ्यौँ सहज ढङ्गले टुङ्गिएको पनि छ। त्यसो यो महिनाभित्रै सबै कमिटीले पूर्णता पाउँछन् यो महिनाभित्र होइन यो महिनाभित्र त हुँदैन मैले भने नि बजेट पछि मात्रै बल्ल केन्द्रीय समितिको फुल बैठक यो अहिले 20 गते हामी सुरु गरिन्छ केन्द्रीय समिति तर बजेट सकिएपछि मात्रै बल्ल पदाधिकारी यो सबै कुरा टुङ्गिन्छ। संवादको हामी अन्त्य अन्त्यमा छौँ जस्तो यो बजेटपछि मन्त्री परिषद हेरेको कुरा पनि चर्चा चलिरहेको छ के त्यो तयारी हो गृहकार्य अब विभिन्न प्रदेशमा पनि यो बारेमा प्रदेश सरकारको बारेमा पनि चर्चा छन् छलफलहरू पनि छन् केन्द्रको बारेमा अहिले नै हामीले औपचारिक ढङ्गले चाहिँ सरकार पुनर्गठनबारे चर्चा पनि गरेका छैनौँ। अब मलाई थाहा छैन प्रधानमन्त्रीजीले यो विषयमा कसरी सोध्नु भएको छ चुनावपछि हामीले यो विषयमा प्रवेश गरेर छलफल गरेका पनि छैनौँ। अब हाम्रो कुरो भन्दाखेरि चाहिँ हामी अहिले चाहिँ चेन्जफेन्ज धेरै गर्नेमा छैनौँ धेरै केही गर्नेमै छैनौँ। अब चुनाव आइहाल्यो फेरि प्रदेश र सङ्घको 20-22 चाहिँ हुन्छ भनेर कतिपय मन्त्रीहरूले पनि यसो भन्नुभएको छ मलाई त्यस्तो लागेको छैन। तैपनि अब अरू पार्टीले बदल्न चाहे इत्यादि भयो भने एउटा नयाँ परिस्थिति बन्न पनि सक्छ म अहिले नै हुँदै हुँदैन त भन्न सक्दिनँ तर मैले चाहिँ त्यो सम्भावना कम देख्छु। थ्याङ्क यू ल तपाईँले जे होस् विषयलाई स्पष्ट पार्ने ढङ्गले सरल ढङ्गले सिरियस प्रश्न सोध्नुभयो तपाईँलाई पनि धन्यवाद।